नमस्कार, कार्यक्रम कल 24 मा स्वागत छ। म राजीव खत्री। बस सञ्चालकहरूले सित्तैमा कसैलाई पनि यात्रा गराउँदैनन्। तोकिएको पूरा भाडा असुल गरेपछि पनि यात्रुसँग राम्रो व्यवहार नगरेको भनेर बस सेवामा संलग्न आलोचित छन्। जहाँ बस गुड्छन् ती सडकमा पनि सरकारले सित्तैमा बस चलाउन दिँदैन। सवारी साधन चलाउनेहरूबाट दस्तुर असुल गर्छन्। यातायात सेवाको कुनै पनि निःशुल्क छैनन्, कुनै कुरा पनि भएन। तर बस पार्कका लागि चाहिने जमिन चाहिँ सित्तैमा दिइन्छ होला। बागलुङ नगरपालिका वडा नम्बर 4 उपल्लो चौर दाबगराका मानिसहरूले बस पार्कका लागि सित्तैमा जमिन दिएको विषय रोचक पनि छ। सित्तैको जमिनमा बस पार्क त बन्यो तर सञ्चालकमा आउन सकेको छैन। यो प्रसङ्ग पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। विद्यालय सञ्चालनको जिम्मेवारी स्थानीय समुदायलाई नै दिँदा शिक्षाको गुणस्तर बढ्छ भन्ने ठानियो। अहिले विद्यालय व्यवस्थापन समितिमा विद्यार्थीकै अभिभावक सञ्चालक पनि हुन्छन्, तर विद्यालयको गुणस्तर बढेन। खासमा जे उद्देश्यले यो नीति लागू गरिएको थियो त्यही नीतिमा पनि चलखेल गरियो। विद्यालय व्यवस्थापन समितिमा अहिले विद्यार्थीका अभिभावक होइनन्, पार्टीका झोले कार्यकर्ताहरू सञ्चालक हुन्छन्। तिनले विद्यालयमा शिक्षाका लागि आएको रकम भ्रष्टाचार गरेर आफै खान्छन्। अधिकांश विद्यालय व्यवस्थापन समितिमा गैर अभिभावक अध्यक्ष हुने गरेका छन्। भ्रष्टाचार गर्ने मामिलामा अनुपातमा विवाद हुँदा अधिकांश विद्यालयमा प्रधान अध्यापक र अध्यक्षबीच विवाद हुन्छ। यी र यस्ता कयौँ कारणले नेपालका सामुदायिक विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या र गुणस्तर घट्दो क्रममा छ। प्रसङ्ग रौतहटका सामुदायिक विद्यालयहरूको छ। यो विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। पूर्वी पहाडी जिल्ला खोटाङमा एउटा नगरपालिका छ जसको नाम हो दिक्तेल, रूपाकोट, मजुवागढी। तीन गाउँ मिलेर एउटा नगरपालिका बनेका कारण तिनै गाउँको नाम जोडेर नगरपालिकाको नाम जुराउँदा भद्दा र असजिलो नाम यो नगरपालिकाले पाएको छ। भद्दा नाम भएको नगरपालिकाको काम चाहिँ कति चुस्त छ त? यो नगरपालिकाले जे जे शीर्षकमा बजेट खन्याउँछ ती बजेटबाट भएका कामको गुणस्तरमा सधैँ प्रश्न उठ्छ। पछिल्लो प्रसङ्ग वडा नम्बर 8 गरिएको पिसिसी ढलानको छ। ढलानको गुणस्तर राम्रो किन भएन भन्ने कारण खोतल्दा निस्किएको निष्कर्ष हो निर्माणका क्रममा अनुगमन गरिएन, अनुगमन नहुँदा निर्माणमा मनोमानी भयो। खोटाङको यो सन्दर्भ पनि आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईँहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईँको कुनै पनि समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660012424। त्यसै गरी एनसिएल नम्बर 9805072424 र भाइबर नम्बर रहेको छ 9884011037 हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँलाई फोन या भाइबर जुन माध्यम सही लाग्छ त्यही माध्यम उपयोग गर्न यहाँहरू आउन सक्नुहुनेछ। यहाँहरूको जुन कुनै समस्या, जुनसुकै जिज्ञासा कार्यक्रममा निर्धक्कसँग राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएको समस्याको समाधान, जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। त्यसैले हामीलाई फोन गर्नु होला। स्क्रिनमा यहाँले नम्बर देखिरहनु भएको छ। हाम्रो टोल फ्री नम्बर रहेको छ 1660012424। त्यसै गरी एनसिएल नम्बर 9805072424 र भाइबर नम्बर 9884011037 कल गर्न सक्नुहुनेछ। र हामीले भन्दै आएका छौँ यो कार्यक्रम तपाईँ र हाम्रो सहकार्यमा तयार गर्छौँ। यसमा हामी ठुला राजनीतिक विषयवस्तुमा कुराकानी गर्दैनौँ। आम मानिसका, तपाईँ आम नागरिकले भोगिरहेका गुनासो समस्यामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ, रिपोर्ट प्रसारण गर्छौँ आम नागरिकका समस्यासँग केन्द्रित रहेर। र तपाईँले कुनै पनि आफ्नो घर वरपर तपाईँ आफूले भोगिरहेका कुनै समस्या अर्थात् स्थानीय तहमा भइरहेका भ्रष्टाचार, व्यतिथि, विकृति छन् भने त्यस्ता विषयहरू पनि कार्यक्रममा यहाँहरू उठान गर्न सक्नुहुनेछ, राख्न सक्नुहुनेछ। र हामीले भन्दै आएका छौँ यो कार्यक्रम अवधिमा फोन गर्नुभयो भने तपाईँका फोन कललाई हामी जस्ताको तस्तै लिन्छौँ नै। त्यो सँगसँगै यो कार्यक्रममा फोन लागेन, यो अवधिमा फोन लागेन भने पनि तपाईँले अन्य समयमा हामीलाई फोन गर्न सक्नुहुनेछ। हामी तपाईँको फोन कललाई लिन्छौँ र हामी तपाईँलाई यहीँबाट पनि कल ब्याक गर्छौँ। त्यो सँगसँगै तपाईँहरूसँग कुराकानी गरेर हामी रिपोर्टहरू बनाउनु पर्ने भए हाम्रा देशका विभिन्न स्थान, जिल्लाका विभिन्न स्थानमा रहनुभएका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत हामी रिपोर्ट बनाएर पनि प्रसारण गर्छौँ। र यो कार्यक्रम हामी विशेष गरी आम नागरिकका
तमाम समस्यामाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। तपाईँलाई कुनै पनि समस्याहरू छन्, यो कहाँ भन्ने, कसलाई के गर्ने भन्ने लागिरहेको हुनसक्छ, यदि त्यो छ भने हामीलाई फोन गर्नुहोला। कार्यक्रममा यति बेला हामी कोही दर्शकसँग कुराकानी गर्ने प्रयासमा छौँ र हामीले केही रिपोर्टहरू पनि लिएर आएका छौँ, त्यो रिपोर्टहरू पनि यहाँहरूबीच हामी क्रमशः राख्छौँ। तर यति बेला हामी लाग्छौँ पहिलो रिपोर्टतर्फ। लामो प्रतीक्षापछि बागलुङ सदरमुकाममा सुविधा सम्पन्न बस पार्क निर्माण सम्पन्न भयो, तर निर्माण पुरा भएको 4 महिना बितिसक्दा समेत बस पार्क सञ्चालनमा आउन सकेको छैन। नगरपालिकाले यसमा चासो नदिँदा बजारमा ट्राफिक व्यवस्थापनमा चुनौती थपिनुका साथै दुर्घटनाको जोखिम समेत बढेको छ। बागलुङबाट टिभी जर्नलिस्ट रामप्रसाद घिम्रेले पठाएको यो रिपोर्ट हेरौँ। जनस्तरबाट करोडौँ मूल्यको जग्गा उपलब्ध गराएर बागलुङमा बस पार्क निर्माण भएको छ। बागलुङ नगरपालिका वडा नम्बर 4 उपल्ला चौरको दाबगरामा स्थानीय जनताले मुआवजा नलिई करिब 18 रोपनी जग्गा दिएका हुन्। लामो समय लगाएर बस पार्क निर्माण समेत भएको छ, तर निर्माण पुरा 4 महिना भइसक्दा समेत बस पार्क सञ्चालनमा नगरपालिकाले चासो दिएको छैन। वरिपरि रहेको जग्गा जुन पुरानो 12 बजे सम्झौता छ त्यसको बमोजिम प्लानिङ गरेर विकसित घडेरी रूप बनाएर दिने कुरामा सहयोग गरेर दुइटै कामलाई सँगसँगै लिएर गयो भने तत्कालै बस पार्क सञ्चालन गर्न सकिन्छ र यतापट्टिको जग्गादाताहरू जग्गाको पनि चित्त बुझाउन सकिन्छ। हुन त बस पार्क निर्माणमा अनियमितता भएको भन्दै केही समय अघि विवाद भएको थियो। अख्तियारमा यसबारे मुद्दा रहेको कारण पनि नगरपालिकाले बस पार्क सञ्चालन गर्न नसकेको चर्चा समेत चलेको थियो, तर नगरपालिकाका पूर्व मेयरले यसको खण्डन गरेका छन्। तर बस पार्कको जुन 17.5-18 रोपनी जग्गा छ त्यसमा कुनै मुद्दामा हामीलाई आदि इत्यादि केही छैन। बस पार्क चाहिँ तुरन्त अविलम्ब सञ्चालन गर्न सकिन्छ, तर त्यससम्म पुग्नका निम्ति बाटो चाहिँ निर्माणको चरणमा चाहिँ छ, त्यसलाई जतिसक्दो छिटो ढिलो भइसकेको छ। निर्माण व्यवसायबाट जतिसक्दो छिटो बनाएपछि त्यो सुचारू गर्न कुनै समस्या छैन। बस पार्क सञ्चालन हुन अझै पनि सडकमै यात्रु सञ्चालन गर्ने र ओराल्ने काम हुने गरेको छ। बस पार्क हुँदाहुँदै सडकमा यी काम हुँदा ट्राफिक व्यवस्थापन कार्य नै कठिन हुने गरेको छ। बागलुङ नगरपालिकाको ट्राफिक व्यवस्थापन सहज बनाउन समेत बस पार्क सञ्चालन अपरिहार्य भइसकेको छ। अहिले सम्पन्न हुन लागेको माथिल्लो चाहिँ जुन हाम्रो उपल्ला चौरमा चाहिँ कुनुले साइडको चाहिँ बस पार्क छ, त्यो सञ्चालनमा आयो भने ट्राफिक व्यवस्थापनमा एकदम चुस्त दुरुस्त भन्दा पनि धेरै सस्ता हुन्छ। बस पार्क निर्माणका लागि कुल 10,46,87,500 रुपैयाँ खर्च भएको थियो। बस पार्क निर्माणका लागि आशिष फेवा संयुक्त निर्माण कम्पनीलाई जिम्मा दिइएको भए पनि अझै हस्तान्तरणको काम बाँकी नै छ। प्रक्रिया मिलाएर यथाशीघ्र बस पार्क सञ्चालन गर्ने निर्णय भइसकेको नगरपालिकाले जनाएको छ। यसमा केही प्रक्रियागत समस्याहरूको कारणले बनिसकेको लामो समय भइसक्दा पनि सञ्चालन आउन सकेको छैन। अहिले भर्खरै सम्पन्न यस नगरपालिकाको नीति तथा कार्यक्रमले पनि त्यो दरबारा बस पार्कलाई त्यहाँ रहेको समस्यालाई यथासम्भव छिटो समाधान गरेर सञ्चालनमा ल्याउने निर्णय गरेको छ। नगरपालिका क्षेत्रमा सवारीको चाप बढेसँगै बस पार्कको आवश्यकता महसुस गरेर यसको निर्माण भएको हो, तर करोडौँ लगानीमा निर्माण भएको संरचना महिनौसम्म प्रयोगविहीन हुनुलाई सामान्य मान्न सकिँदैन। यसले ट्राफिक व्यवस्थापनमा सहजता हुने अवसर गुम्नुको साथै नगरपालिकाको कार्य सम्पादन नै प्रश्न उठ्न थालेको छ। दर्शकवृन्द, करिब 10.5 करोडको लगानीमा बस पार्क तयार भइसकेको छ, अब करिब करिब बस पार्क सञ्चालन गर्ने हो भने कुनै समस्या छैन, तर सञ्चालन हुन सकेको छैन। स्थानीयले बस पार्कका लागि भनेर उत्साहित भएर आफ्नो जग्गा पनि बस पार्कका लागि दिए, तर बस पार्क सञ्चालनमा आउन सकेको छैन। स्थानीयहरू भन्दा आजित भइसकेका छन् र बागलुङमा बस पार्कलाई व्यवस्थापन गर्न नसक्दा, अझ भनौँ सञ्चालन गर्न नसक्दा, बनिएको बस पार्कलाई सञ्चालन गर्न नसक्दा, यत्रतत्र सवारी साधनहरू राखिँदा ट्राफिक व्यवस्थापनमा समेत चुनौती हुने गरेको छ। यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग यति बेला स्थानीय सँगसँगै उहाँ राष्ट्रिय उपभोक्ता मञ्च बागलुङका अध्यक्ष समेत हुनुहुन्छ शैलेन्द्र कुमार श्रेष्ठ, उहाँसँग हामी कुराकानी गर्छौँ। शैलेन्द्रजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर, धन्यवाद।
हजुर, अब यो बस पार्कको सन्दर्भमा हामीले यसभन्दा अगाडि पनि कार्यक्रममा उठान गरेका थियौँ, अब अहिलेसम्म यो बस पार्क सञ्चालनमा आउन सकेको छैन, के कुराले चाहिँ अड्केको? यो त एउटा गाउँ खाने कथा छ नि, हात्ती छिर्यो पुच्छर अड्कियो भने यस्तो अवस्था रह्यो। अब यो 74 सालमा चाहिँ सम्झना भएको, 78 सालसम्म यो सम्पन्न हुनुपर्ने, तर यो सम्पन्न भएको छ, केही त अप्ठ्यारा पनि होला त्यहाँ, तर यो बाटो चाहिँ जाने कुरामा यो बाटोको मापदण्ड छ, 14-10 मिटर भनिएको छ, बाटो जाने बाटो निकासको लागि चाहिँ 10 मिटर भनेको छ, तर त्यही कुरा के चाहिँ त्यो बाटोका चाहिँ जग्गा धनीहरूले चाहिँ 7 मिटर भन्ने कुरा आइरहेको छ, त्यो त्यसले गर्दाखेरि त्यो बसपा त्यहाँ जुन चाहिँ जुन बसपा बनाएको छ गाडी जान नसक्ने अवस्था छ, छिर्न नसक्ने अवस्था छ, रोकिरहेको अवस्था छ, त्यसैले गर्दाखेरि अब त्यो गाडी जान सकेको छैन। पहिलेको पुरानो मेयरले चाहिँ त्यो बाटो खोल्न सकेको भए हो, किन ढिलो भयो? अब नयाँ स्थानीय सरकार चुनाव भइसकेको छ, नयाँ मेयर पनि आइरहेछ, अब उसले पनि अब काम गर्ला, अब चाहिँ काम सकिसकेको अवस्था छ। तर चाहिँ अहिले चाहिँ बागलुङ बजार सानो छ, बाटोघाटो सानो छ, अब चाहिँ तपाईँको यातायातको चाप बढेको छ, बढी छ, अब मान्छेहरूले जस्तै विद्यार्थीहरूलाई अब बिहान दिउँछ अनि आमो कुराहरू सामानहरू खरिद गर्नको लागि चाहिँ बजार आउँछन्, बाटो साग्रो कारणले गर्दा दुर्घटना चाहिँ घट्ने क्रम बजाएको छ। केही दिन अगाडि चिजवटा चाहिँ घटना पनि घटे, मोटरसाइकलले गर्दाखेरि केही यहाँ चाहिँ मान्छेहरूको चाहिँ खुट्टा भाँचिने गर्ने कसैको ज्यान समेत जाने गरेको छ, त्यसैले गर्दाखेरि अब त्यो चाहिँ जुन चाहिँ ट्राफिकले गर्ने हेर्ने कुरा हो, यो यसको उसले गरेकै छ, नगरेको भन्न मिलेन, तर समस्या छ यी बाटोको कारणले गर्दाखेरि। होइन, अब जस्तो बस पार्क निर्माणका क्रममा स्थानीयहरूले उत्साहित भएर आफै जग्गा दिएको भन्ने कुरा हामीले रिपोर्टमा पनि भन्यौँ, अब यो बाटोको समस्या चाहिँ मिलाउन नसक्नु त अब यो जनप्रतिनिधिको पनि त असक्षमता जस्तो देखियो नि, होइन? एकदम ठिक भन्नुभयो, तर मैले के सोचेँ भने यस विषयमा मैले चाहिँ नगरपालिकालाई जानकारी गराएको थिएँ, तपाईँहरूले चाहिँ त्यो चाहिँ जग्गा धनी त्यसपछि राजनीतिक दलहरू त्यसपछि उपभोक्ता अधिकार कर्मीहरू ठेकेदारहरू त्यसपछि जग्गा दिने धनीहरू लागेर सबै लागेर एउटा छलफल गराउनुहोस्, किन यस्तो भयो, ढिलो भयो, यी कारण किन हो, समस्या भएको कुरा भनेर मैले चाहिँ पटक पटक भनिरहेको छु। यसमा अब नगरपालिकाले किन अब जहाँसम्म लाग्छ एउटा सार्वजनिक सुनाइ गर्ने यो विषयमा के हो, किन रोकियो भन्ने कुरा त सबैले राखेर गऱ्यो, खण्डमा अधिकार यी कुराहरू सबै चाहिँ आउँछ, त्यसैले अब जहाँसम्म लाग्छ अब नयाँ मेयर आएछ उसले चाहिँ यो बाटो खोल्न सक्यो भने त्यहाँ बस पार्क भन्ने भयो, सकेर भने त बाटो नै अब जाने बाटै छैन, 10 मिटर भने अब 5-6 मिटरमा त हुँदैन जाने अरूको। हुन्छ, म यति बेला हामीसँग बागलुङ नगरपालिकाका नगर प्रमुख बसन्त कुमार श्रेष्ठ पनि हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग पनि हामी कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। हजुर, हामीले यो बागलुङ बस पार्कको कुराकानी गर्दैछौँ, हुन त हामीले यो रिपोर्ट यसभन्दा अगाडि पनि प्रसारण गरेका थियौँ र हामीले तत्कालीन नगर प्रमुखसँग पनि जिज्ञासा राखेका थियौँ, उहाँले अब यो बाटोको विवाद भएको कारणले चाँडै सल्ट्याउँछु भनेर भन्नुभएको थियो, अब उहाँको कार्यकाल त सकिसक्यो, अब नयाँ मेयर साहबको रूपमा यहाँ आइसक्नु भएको छ, अब यहाँको कार्यकालमा चाहिँ यो बस पार्क सञ्चालनमा आउला त? अवश्य पनि बस पार्क सञ्चालनको विषयमा हामी अत्यन्त चिन्तित छौँ। बागलुङ नगरपालिकाले यो चाहिँ एडिबीबाट चाहिँ लोन लिएर बनाइएको बस पार्क हो, यसको केही सानातिना समस्याहरूले गर्दाखेरि चाहिँ बागलुङ बस पार्क रोकिएको छ। सबैभन्दा पहिला त त्यहाँसम्म पुग्नको लागि पक्की सडकको चाहिँ समस्या थियो, त्यो सडकको पनि सेन्सिटिभ सडकको पनि समस्या भइसकेको छ, निर्माण व्यवसायीले पनि उक्त बस पार्क चाहिँ सम्पन्न गरिसकेको परिस्थिति पनि छ, त्यहाँ केही चाहिँ विभिन्न किसिमका केही सानातिना कुराहरूले चाहिँ त्यो झन्झटले गर्दाखेरि समस्याले गर्दाखेरि बागलुङ बस पार्क चाहिँ बागलुङ नगरपालिकाले बुझ्न सकिरहेको छैन। यसलाई हामीले छिटोभन्दा छिटो यसलाई चाहिँ सबै प्रक्रिया पुरा गरेर त्यसलाई हामीले चाहिँ नगरपालिकाले लिएर त्यसपछि त्यसको एउटा चाहिँ कार्यक्रम बनाएर त्यसलाई सञ्चालन गर्ने हामी चाहिँ त्यो किसिमको एउटा चाहिँ हामीले चाहिँ सोच बनाएका छौँ र त्यही अन्तर्गत अहिले चाहिँ त्यसैको तयारीमा हामी जुटिरहेका छौँ। अब यो बस पार्क निर्माणका क्रममा चाहिँ स्थानीयहरू आफै स्वस्फूर्त रूपमा
उहाँले जग्गा उपलब्ध गराउनु भयो, तर बाटोको समस्या चाहिँ यो रहनु भनेको चाहिँ सुरुमै त्यो बाटोबाट चाहिँ नहेरिकन बस पार्क बनाउने काम मात्रै थालिएछ कि के भएछ मेरो साथ विगतमा? यसमा अवश्य पनि त्यहाँका जनताहरूले स्वतस्फूर्त रूपमा 17 रोपनी जग्गा बागलुङ नगरपालिकाको लागि बस पार्क निर्माणको लागि दिएको छ। सोही अन्तर्गतमै ती 17 रोपनी जग्गाभित्र बस पार्कलाई व्यवस्थित रूपमा चाहिँ व्यवस्थापन गरेर बस पार्कको भौतिक पूर्वाधार पनि गरिसकेको छ र सडकको चाहिँ मापदण्डको विषयमा केही चाहिँ समस्याहरू थिए, ती सडकको समस्याहरू पनि अहिले चाहिँ सुल्झिसकेको परिस्थिति छ। अहिले चाहिँ निर्माण चाहिँ व्यवसायीलाई हामीले बागलुङ नगरपालिकाले केही चाहिँ रकम चाहिँ उहाँहरूलाई हामीले बुझाउनु पनि बाँकी छ। यसको विषयमा बागलुङ बस पार्कको सम्बन्धमा केही कुराहरू चाहिँ अख्तियारमा मुद्दाहरू पनि परेको परिस्थितिले गर्दाखेरि त्यसको छिनोपानो नभएसम्म हामीले चाहिँ त्यो बागलुङ बस पार्क चाहिँ हामीले चाहिँ बुझ्नको लागि एउटा समस्या चाहिँ खडा भएको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यो समस्याको निराकरण हुँदा बित्तिकै हामीले चाहिँ बागलुङ बस पार्क हामीले चाहिँ बुझी लिएर त्यसलाई चाहिँ हामीले चाहिँ सञ्चालनको प्रक्रियालाई अगाडि बढाउँछौँ। तर यस विषयमा हामीले बागलुङ नगरपालिकाका पूर्व मेयर जनकराज पौडेलसँग कुराकानी गर्दा चाहिँ उहाँले चाहिँ कुनै पनि अख्तियारमा त्यस्तो मुद्दै छैन भनेर भन्नुभएको थियो, भनेपछि यो दाबी उहाँको गलत हो? होइन, बागलुङ बस पार्कको विषयमा अवश्य पनि त्यो बस पार्ककै विषयमा चाहिँ त्यो कुनै पनि अवरोध नभए पनि बस पार्कसँग जोडिएको जुन चाहिँ पब्लिकहरूले दिएको जग्गा छ त्यसबाहेक उहाँहरूको जग्गालाई हामीले व्यवस्थापन गर्नुपर्नेछ। उहाँहरूको जग्गाको व्यवस्थापन गर्नको लागि टेन्डर प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि पनि त्यो टेन्डर प्रक्रिया चाहिँ अहिले चाहिँ अख्तियारको कारणले रोक लगाइएको छ। हामीले अख्तियारको प्रमुखज्यूसँग त्यो समन्वय गरेर त्यो विषयमा सम्पूर्ण डिपली अध्ययन गरेर त्यसको वस्तुस्थिति के छ, हामीले स्वयं चाहिँ अहिलेको निवर्तक नगर प्रमुखसँग पनि स्वयं चाहिँ हामीले चाहिँ यो विषयमा चाहिँ सरसल्लाह गरेर यसको विषयमा जानकारी लिएर त्यसै गरी निर्माण व्यवसायीसँग त्यसै गरी त्यहाँको चाहिँ बस पार्क निर्माण समितिसँग त्यसै गरी उपभोक्ता समितिसँग सबै निकायहरूसँग हामीले छलफलको कार्यक्रमलाई अगाडि बढाएका छौँ र यो विषयमा हामीले चाहिँ अब एकचोटि अख्तियारका प्रमुखज्यूसँग पनि यो विषयमा चाहिँ केही जानकारी लिएर अहिलेसम्म भएको गतिविधि के हो त्यो विषयमा जानकारी लिएर अनि त्यसपछि मात्र हामीले त्यो प्रक्रियालाई अगाडि चाहिँ सार्ने क्रममा छौँ। अब अलिकति बागलुङे जनतालाई आश्वस्त पनि बनाऊ होला, त्यस कारणले पनि अब कहिलेसम्म सञ्चालनमा आउला अलिकति मेयर साहबको सक्रियता भयो भने? हामी बागलुङको चाहिँ बस पार्क सञ्चालनको लागि बागलुङ नगरपालिका अत्यन्त चिन्तित छौँ। बागलुङ बस पार्क बन्दै गर्दाखेरि हामीले नबुझ्दै बागलुङ बस पार्क कतै चाहिँ त्यो किसिमले एउटा चाहिँ यो अहिले बर्खाको सिजनले त्यसको चाहिँ संरक्षणको गर्ने कोही पनि नहुने हुनाले चाहिँ त्योभन्दा पहिल्यै जीर्ण हुने हो कि हामीले बुझ्नुभन्दा पहिल्यै जीर्ण हुने हो कि भन्ने हामीलाई सबैभन्दा चिन्ता हामीलाई छ। त्यसले गर्दाखेरि त्यो बस पार्कलाई बुझ्नको लागि हामी अत्यन्त आतुर छौँ, त्यो बस पार्कलाई सञ्चालन गर्नको लागि अत्यन्त आतुर छौँ। त्यसैले गर्दाखेरि पनि हो अब हामी चाहिँ अत्यन्त फ्री पनि छौँ यो असार मसान्तसम्म। हामीले चाहिँ यो नीति तथा कार्यक्रम बजेटदेखि लिएर यो असार मसान्तको चाहिँ क्लोजिङलाई पनि हामी सकिसकेपछि हामी अत्यन्त फ्री पनि हुन्छौँ। त्यसैले गर्दाखेरि हामी अबको कार्य भनेको बागलुङ बस पार्कलाई यथाशक्य छिटो त्यो बस पार्कलाई सञ्चालन गर्ने नै हाम्रो कार्यक्रम रहेको छ। त्यसले गर्दाखेरि छिटोभन्दा छिटो बागलुङ बस पार्क सञ्चालनमा आउँछ। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो बागलुङ नगरपालिकाका नगर प्रमुख बसन्त कुमार श्रेष्ठ हुनुहुन्थ्यो, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। त्यसै गरी हामीसँग राष्ट्रिय उपभोक्ता मञ्च बागलुङका अध्यक्ष शैलेन्द्र कुमार श्रेष्ठ पनि हुनुहुन्थ्यो, उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ र हामीले उहाँहरूसँग यो बागलुङ बस पार्कका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। अब भने लागौँ अर्को रिपोर्टतर्फ। सरकारको सामुदायिक शिक्षामा धेरै लगानी छ, तर पनि सामुदायिक शिक्षाको गुणस्तर समग्रमा माथि उठ्न सकेको छैन। सरकारी विद्यालयहरू प्रभावकारी आकर्षण हुनुपर्ने हो। राज्यले त्यतिका लागि लगानी गर्ने शिक्षक र विद्यालयको पठन पद्धतिदेखि कक्षा कोठासम्मको सुधार गर्नुपर्ने हो, तर त्यस्तो भएको छैन। सरकारी विद्यालय केवल कर्मकाण्ड पुरा गर्ने थलो जस्तो मात्र भएको छ। त्यही कारण अहिले धेरैजसो सरकारी विद्यालयमा विद्यार्थीको चहल पहल घट्दैछ। 10 वर्ष अघिसम्म 500 विद्यार्थी पढ्ने विद्यालयमा अहिले मुस्किलले 100 विद्यार्थी छन्। तीमध्ये कतिपय विद्यार्थी नियमित आउँदैनन्। यस्तै रौतहटको ग्रामीण क्षेत्रका अधिकांश सामुदायिक विद्यालयहरूको अवस्था निकै दयनीय रहेको छ। सहरी क्षेत्रको सामुदायिक विद्यालयको अवस्था पनि करिब करिब त्यस्तै नै छ। विद्यालयहरूको भवन जीर्ण हुँदा पठन पाठनमा सकस हुने गरेको छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको यो रिपोर्ट हेरौँ।
यो हो चन्द्रपुर नगरपालिका वडा नम्बर 6 मा रहेको आधारभूत विद्यालय बेल्डी। विक्रम सम्मत 2044 सालमा स्थापना भएको यो विद्यालयको भवन एकदमै जीर्ण अवस्थामा छ। काठको खाबो बलो हालेर निर्माण गरिएको विद्यालय भवनको छानो भने जस्ताको छ। निकै पुरानो भएकाले जस्तामा पुरै खिया लागिसकेको छ। खिया लागेको जस्ताबाट वर्षाको समयमा पानी चुहिन्छ भने जाडोमा शीत। विद्यालय भवन होचो भएकाले गर्मी महिनाबाट जस्ताबाट आउने रापले साना बालबालिकाहरूलाई असिन पसिन बनाउँछ। अत्यधिक गर्मीका कारण विद्यार्थीहरू मार्कामा पर्ने गरेका छन्। विद्यालय भवन जमिनसँगै जोडिएको हुनाले वर्षाको पानी सिधै कक्षा कोठामा पस्ने गरेको छ। विद्यालयका खाँबो बलो कोराही लगायतका काठका संरचना धमिराले खाइसकेका छन्। काठ मात्र होइन, धमिराले विद्यालयको आवश्यक कागजपत्र पनि खाइदिएर नष्ट पारिदिएको छ। कक्षा 5 सम्म पढाइ हुने यस विद्यालयमा 150 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेका छन्। राम्रो विद्यालय भवनको अभावमा विद्यार्थीहरूको पढाइ सिकाइ क्रियाकलापमा निकै असर परेको छ। अनि पानी पर्दाखेरि पनि पानी जमेर भित्र क्लासभित्र पनि पस्छ, जस्ताबाट पनि चुहिन्छ, धमिराले गर्दाखेरि साह्रै कागजपत्रहरू पनि सबै नाश भइरहेका छन्। आधारभूत विद्यालय बेल्डी त एक उदाहरण मात्र हो। रौतहट जिल्लामा रहेका अधिकांश सामुदायिक विद्यालयहरूको अवस्था लगभग उस्तै छन्। कमजोर भौतिक पूर्वाधारको अभावमा विद्यालयहरूमा गुणस्तरीय शिक्षामा पनि प्रभावित भइरहेका छन्। शिक्षा विकास तथा समन्वय इकाइ रौतहटका अनुसार रौतहटमा 189 प्राथमिक विद्यालय, 71 निम्न माध्यमिक विद्यालय, 1-10 पढाइ हुने माध्यमिक विद्यालय 29 र 1-12 पढाइ हुने माध्यमिक विद्यालय 48 रहेका छन्। यी मध्ये अधिकांश विद्यालयहरूमा धेरै समस्या देखिएका छन्। विद्यालयहरूमा शौचालयको व्यवस्था राम्रो नहुँदा विद्यार्थीहरूलाई शौच गर्न समस्या हुने गरेको छ। ढोकाविहीन फोहोर शौचालयहरू सामुदायिक विद्यालयहरूको पहिचान बन्न थालिसकेका छन्। कक्षा कोठाको अभावमा बहुकक्षा शिक्षण सामुदायिक विद्यालयहरूको लागि सामान्य भइसकेको छ। पर्याप्त कक्षा कोठा र डेस्क बेन्च नहुँदा धेरै विद्यार्थीहरूलाई एउटै कक्षामा राखेर अध्यापन हुँदै आइरहेको छ। अहिले अधिकांश निजी विद्यालयहरूले व्हाइट बोर्डको प्रयोग गरिरहेका छन्, तर सामुदायिक विद्यालयहरूमा भने अझै पनि ब्ल्याक बोर्ड प्रयोग हुँदै आइरहेको छ। सबभन्दा पहिला त हाम्रो त्यो धुलो चाहिँ पुरै मुखैमा पर्छ, हामीलाई पढाउन एकदम अप्ठ्यारो छ। त्यो त्यसले हाम्रो श्वास प्रक्रियामा धेरै नराम्रो खराबी गरिरहेछ। स्पष्ट अक्षर पनि बोर्डमा लेख्न गाह्रो हुन्छ, आँखालाई धेरै धुलो पर्छ, त्यो हानि नोक्सानी भइरहेछ। यहाँका सामुदायिक विद्यालयहरूमा शुद्ध खानेपानीको व्यवस्था पनि एकदमै नाजुक अवस्थामा छ। शुद्ध खानेपानीको अभावमा बालबालिकाहरू ट्युबवेलको आर्सेनिक युक्त खानेपानी पिउन बाध्य भएका छन्। कक्षा कोठामा डेस्क बेन्च नहुँदा विद्यार्थीहरू बोरा ओछ्याएर भुइँमा पडेका दृश्य पनि रौतहटका सामुदायिक विद्यालयहरूमा देखिन्छन्। विद्यालयमा शैक्षिक वातावरण नभएका कारण सिकाइ उपलब्धि पनि न्यून रहेको छ। राम्रो भौतिक पूर्वाधार नहुँदा सामुदायिक विद्यालयको पठन पाठन प्रभावकारी रूपमा सञ्चालन हुन नसक्दा अधिकांश सामुदायिक विद्यालयहरूमा विद्यार्थीको संख्या पनि कम हुँदै गएका छन्। अझै पनि चक डस्टर नै प्रयोग गरिन्छ, जुन एकदम विद्यार्थीहरूको स्वास्थ्यमा अथवा टिचरहरूको स्वास्थ्यमा प्रतिकूल असर गर्ने चक डस्टर अझै पनि प्रयोग भएको देखिन्छ। विशेष गरी गरिब तथा विपन्न परिवारका बालबालिकाले अध्ययन गर्ने सामुदायिक विद्यालयमा राज्यले व्यवस्था गरेको अभिभावकहरूको गुनासो छ। निजी विद्यालयमा विद्यार्थीहरूको संख्या बढिरहेको अवस्थामा सामुदायिक विद्यालयहरूको स्तर खस्कन थालेपछि अभिभावकहरू निराश भएका छन्। उनीहरूको राज्य र जनप्रतिनिधिहरूले शिक्षालाई उच्च प्राथमिकतामा राखेर काम गर्नु परेमा त्यस्तो नदेखिएको अभिभावकहरू बताउँछन्। अब त्यो बेल्डी स्कुल भनेको पहिलेदेखिको एकदम पिछडिएको ठाउँ पनि बनाइदिएछ है, गाह्रो र एकदम सङ्कट अवस्थामा पनि त्यो गएको छ। त्यतिखेर हामी पढ्दाखेरिको अवस्था पनि त्यस्तै थियो। हरेक चाहिँ विद्यालय हाम्रो नगरपालिकामा रहेको विद्यालयलाई सबैलाई चाहिँ राम्रो एउटा वातावरणले बनाएको छ, तर हाम्रो त्यो स्कुलको लागि धेरै जटिल समस्या पनि छ। यता जनप्रतिनिधिहरूले भने आफूहरूले शिक्षा र स्वास्थ्यलाई पहिलो प्राथमिकता राखेको बताउँदै पूर्वाधारमा सुधार गर्दै लैजाने योजना सुनाउँछन्। हरेक विद्यालयहरूमा गएर अनुगमन गर्दै गर्दाखेरि चाहिँ वडा नम्बर 8-2 तपाईँको चाहिँ त्यसै गरेर चाहिँ वडा नम्बर 6 चाहिँ 2-3 जुन चाहिँ तपाईँको प्राइमेरी विद्यालयहरू अहिले त आधारभूत विद्यालय भनौँ, त्यो विद्यालयहरूमा चाहिँ
विद्यालय को कक्षा कोठा को अवस्था तब को नाजुक त्यसैगरी शौचालय को व्यथिति रहेको यो सबै कुराहरु चाहिँ त देखियो। सरकारले सामुदायिक विद्यालयहरुमा गुणस्तरीय शिक्षालाई जोड दिनका लागि विद्यालयमा भौतिक पूर्वाधार बलियो र प्रविधि मैत्री बनाउँदै लैजाने भनेर वर्षेनी शिक्षा क्षेत्रमा अरबौं बजेट विनियोजन गरे पनि रौतहटको विद्यालयका जीर्ण भवनको अवस्था भने जिउका त्यौ रहेको छ। यसमा राज्यका सरकारवाला निकायले ध्यान दिन अति आवश्यक रहेको छ। दर्शकवृन्द, कुनै समय थियो विद्यालय पढ्न जान पाउनु मात्रै पनि ठूलो कुरा मानिन्थ्यो, त्यसपछि ठिकै ठिकैको विद्यालय भवन मात्रै भइदै पनि हुन्थ्यो भन्ने हुन्थ्यो, तर अब त्यस्तो छैन समय। अब सुविधा सम्पन्न विद्यालयको कुरा आउँछ, हरेक कुराले सम्पन्न विद्यालयमा पढ्ने पढाउने भन्ने कुरा आउँछ। राज्यको ठूलो लगानी सामुदायिक विद्यालयहरूमा छ, तर पनि सामुदायिक विद्यालयको स्तरको अवस्था हेर्ने भने जहाँको त्यहीँ देखिन्छ। त्यस कारणले गर्दा हामीले यो रौतहटको यो विशेष रिपोर्ट यहाँहरू बिच राख्यौँ। यसै विषयमा थप जानकारी दिनका लागि हामीसँग रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्की हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। बाल विक्रम, यति बेला तपाईँ रौतहटको कुन विद्यालयमा हुनुहुन्छ र त्यहाँको अवस्थाको बारेमा, त्यो विद्यालयको अवस्था एउटा प्रतिनिधि यो विद्यालय हो भन्ने हामीले बुझेका छौँ, त्यहाँको बारेमा जानकारी गराइदिनुहोस्। राजीव, यतिखेर म रौतहटको गुजरा नगरपालिका वार्ड नम्बर 9 अम्तावामा रहेको एउटा आधारभूत विद्यालयमा रहेको छु र यो रौतहट जिल्लाको अन्य आधारभूत विद्यालय जस्तै यो आधारभूत विद्यालय पनि भौतिक पूर्वाधारमा एकदमै पछाडि परेको छ। यहाँ चाहिँ कक्षा 5 चाहिँ विद्यालय सञ्चालन हुनेमा चाहिँ म तपाईँलाई भवन देखाउँदैछु। यस्तो भवनमा यहाँ पढाइ भइरहेको छ। यो चाहिँ आज बिदाको दिन परेको हुनाले आज छ र यहाँ कक्षा कोठाहरूको अवस्था यस्तो रहेको छ। त्यस गरी यो पुरै भवन तपाईँहरूलाई म देखाउन गइरहेको छु र यो विद्यालय भवन यस्तो रहेको छ, काठले बनेको विद्यालय भवन रहेको छ र कक्षा 5 सञ्चालन हुने यस विद्यालयमा जम्मा 2 मात्रै कक्षा कोठा रहेका छन्। यसरी 2 मात्रै कक्षा कोठामा चाहिँ बहुकक्षाको शिक्षण गर्ने पद्धति रहेको छ। त्यस गरी म यो विद्यालयमा चाहिँ यो भर्याङ काठको भर्याङ प्रयोग गरिएको छ र यसरी विद्यालयमा यहाँ पढ्ने बालबालिकाहरू तपाईँहरू हेर्न सक्नुहुन्छ। यो माथि यो पुरै खाली रहेको छ र यो पट्टा बिछ्याएको ठाउँ छ र ठाउँ ठाउँमा यसरी यहाँ पाल रहेको छ। बालबच्चाहरू चाहिँ यहाँबाट छिरेर दुर्घटना हुने सम्भावना पनि धेरै जोखिम रहेको छ र यहाँ बसेर विद्यालयमा बसेर कक्षा 5 पढ्ने बालबालिकाहरू यसरी यस्तो जोखिमपूर्ण छ र यहाँ टाली लगाइएको छ भने आदि भागमा जस्ता लगाइएको अवस्था छ भने यहाँका खामाहरू जुन काठले बनेका छन् यी पनि धमिनाले खाएर पुरै जीर्ण अवस्थामै रहेको छ र यो त एउटा नमुना मात्रै हो। रौतहट जिल्लामा यस्ता विद्यालयहरू चाहिँ धेरै पाइन्छन्। यहाँ चाहिँ खिया लागेका जस्ताका छानाहरू, त्यसै गरी पानी चुहिने, त्यसै गरी चाहिँ डेस्क बेन्चको अभाव, कक्षा कोठाको अभावले गर्दा चाहिँ एउटै कक्षामा चाहिँ धेरै विद्यार्थीहरू पढ्ने कुराहरू यी सबै रौतहटमा चाहिँ अधिकांश सामुदायिक विद्यालयहरूमा यी भनेका सामान्य दृश्य जस्तै छन् र एउटा शिक्षाको लागि चाहिने बेसिक पूर्वाधार पनि नभएको र त्यस अवस्था चाहिँ रौतहटमा रहेको छ। राज्य बालविक्रम, अब जस्तो स्थानीय तहले पनि विद्यालय हेर्ने त्यसको व्यवस्थापन गर्ने जिम्मेवारी लिएको हुन्छ, यसमा चाहिँ स्थानीय तहले गर्न नसकेको आर्थिक अभाव भएका कारणले गर्न नसकेका हुन् या सक्दा सक्दै पनि या त्यो व्यवस्थापन गर्नु पक्षमा उनीहरूको दायित्व हुँदाहुँदै पनि उनीहरू चुकेका हुन्? एकदमै स्थानीय तहले पहिलो प्राथमिकता शिक्षालाई दिनुपर्ने हो, किनभने शिक्षाले नै सम्पूर्ण विकासको जग राख्ने र भविष्यमा चाहिँ बालबालिकाहरूको भविष्य बन्यो भने देशकै भविष्य बन्ने हिसाबले चाहिँ स्थानीय तहले पनि चाहिँ पहिलो प्राथमिकता शिक्षालाई नै दिएर काम गर्नुपर्नेमा चाहिँ स्थानीय तहले पनि त्यतातिर खासै यो 5 अवधिमा ध्यान दिएको पाइएको छैन, किनभने केही विद्यालयका संरचनाहरू मात्रै बनेका छन् र अधिकांश छैन र अर्को मेन भनेको प्रदेश र केन्द्र सरकार जोसँग चाहिँ धेरै बजेट हुन्छ र ती बजेट वर्षमा शिक्षाको लागि चाहिँ धेरै लगानी गरिन्छ, अरबौँ लगानी हुन्छ। अब त्यो लगानी कहाँ जान्छ, के जान्छ, कसैलाई थाहा छैन, किनभने सामुदायिक विद्यालयको भवनहरूको अवस्था हेर्नुहुन्छ भने एकदमै दुरा अवस्थामा छ। बच्चाहरू कोचिएर बस्नुपर्छ, अहिले झन् गर्मीको बेला छ, त्यो टिनको जुन जस्ता छ जस्ताको राफमा चाहिँ बसेर पढ्नुपर्ने अवस्था छ। उनीहरू बिरामीहरू बालबालिकाहरू बिरामी भइरहेका छन् भने
भौतिक मन्त्रीहरुका आफ्नो क्वार्टर बनाउन आफ्नो घर बनाउन चाहिँ अनावश्यक बजेट खर्च भइरहेको अवस्थामा चाहिँ विद्यालय भवन बनाउन चाहिँ खासै रुचि नदेखिएको छ। अझ आधारभूत विद्यालयको अवस्था हेर्नुहुन्छ भने जिल्लाभर नै करिब 300 हाराहारी रहेका आधारभूत विद्यालयको अवस्था चाहिँ खासै राम्रो छैन। भौतिक पूर्वाधारहरूको अवस्था चाहिँ रोतहरूको यस्तो रहेको छ। धन्यवाद बालविक्रम, तपाईँले फिल्डमै गएर त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराउनुभयो, देखाइदिनु भयो त्यहाँको अवस्था। यो एउटा प्रतिनिधि समस्याको रूपमा मात्रै यहाँले यो विद्यालयको रूपमा उभ्याइदिनु भएको, अन्य विद्यालयको अवस्था पनि त्यस्तै छ। यहाँलाई कुराकानीका लागि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्की हुनुहुन्थ्यो, उहाँसँग हामीले यस विषयमा रहेर कुराकानी गऱ्यौँ। र हामीले यस विषयमा रौतहटको चन्द्रपुर नगरपालिकाका नगर प्रमुखसँग पनि हामीले कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर उहाँको फोन उठेन भन्ने मैले यति बेला यहाँ जानकारी पाएको छु। तर उहाँको फोन, उहाँसँग कुराकानी हुने सम्भावना पनि छ। म एकचोटि यति बेला उहाँसँग कुराकानी भयो भने हामी थप उहाँसँग जिज्ञासा राख्छौँ, बुझ्ने प्रयास गर्छौँ। र देशमा पछिल्लो समय विद्यालय, विशेष गरी सामुदायिक विद्यालयहरूको अवस्था दयनीय बन्दै गएको छ। समुदाय स्तरमै विद्यालय दिनुपर्छ, विद्यालयको संरक्षण गर्नुपर्छ, अभिभावक त समुदायले लिनुपर्छ भन्ने बस जति यति बेला हुँदै गर्दा देशभरको सामुदायिक विद्यालयको अवस्था भने खस्कँदै गएको छ। हामीले रौतहटको यो प्रसङ्ग जोड्यौँ। यति बेला हामीसँग चन्द्रपुर नगरपालिकाका नगर प्रमुख सञ्जय काफले हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। उहाँसँग फोन सम्पर्क विच्छेद भएको छ, फेरि पनि उहाँसँग हामी जोडिने प्रयासमा छौँ। नगर प्रमुख सञ्जय काफलेसँग हामी जोडिने क्रममा रहेका हौँ। र हामीले रौतहटको एउटा विद्यालयको प्रसङ्ग यहाँहरू बिचमा राख्यौँ। हाम्रो टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पनि त्यस विद्यालयमा गएर त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराउनु भयो। हामीले यो चन्द्रपुर नगरपालिका वडा नम्बर 6 रहेको आधारभूत विद्यालय बेल्टीको प्रसङ्ग पनि रिपोर्टमा हामीले राखेका थियौँ। र विशेष गरी यो रौतहटको एउटा विद्यालयलाई प्रतिनिधि मान्दै गर्दा, रौतहट एउटा प्रतिनिधि बन्दै गर्दा देशभरिको समस्या नै हो। यति बेला फेरि हामीसँग नगर प्रमुखज्यू फोन सम्पर्कमा जोडिसक्नु भएको छ। नगर प्रमुखज्यू, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर नगर प्रमुखज्यू। हजुर, म एउटा यहाँ आज हाम्रो यहाँ तराईमा चाहिँ बकरीको कार्यक्रममा छु कि म यहाँनिर। ठिक छ, तपाईँसँग मैले थोरै मात्रै कुराकानी गर्छु, हामी प्रत्यक्ष प्रसारणमा छौँ यति बेला। र हामीले एउटा रिपोर्ट भर्खरै मात्रै प्रसारण गऱ्यौँ, विशेष गरी यो रौतहटको वडा नम्बर 6 रहेको आधारभूत विद्यालय बेल्टीको अवस्थाको विषयमा। त्यो बेल्टीको त्यहाँको त्यो विद्यालयको मात्रै समस्या होइन, समग्र रौतहटकै समस्या, देशकै समस्या हो हुन त। तर पनि अब स्थानीय तहमा विद्यालय आइसकिसकेपछि कतिपय अवस्थामा यसको पूर्वाधार निर्माण गर्नुपर्ने कुरामा नगरपालिका कहाँनिर चुक्यो? अब तपाईँ अहिले मेयर भएर पनि आउनुभएको छ, यहाँको योजना के होला? यो विद्यालयलाई यहाँले देख्नु भएको छ कि छैन नजिकबाट? उहाँसँग सम्पर्क विच्छेद भएको छ, उहाँ कुनै कार्यक्रममा हुनुहुन्छ जस्तो छ। उहाँसँग पछि हामी फेरि कुराकानी गर्ने प्रयास गर्नेछौँ। हामीले यो रौतहटको प्रसङ्गमा रहेर मेयरसँग कुराकानी गर्न खोजेका थियौँ। कार्यक्रममा यति बेला भन्ने लागौँ अर्को रिपोर्टतर्फ। स्थानीय निर्माणको काममा पर्याप्त चासो दिएन भने त्यसको निर्माण गर्ने पक्षले त्यसमा लापरवाही गर्न सक्छ, तर यसको नियमित अनुगमन गर्दा गल्ती समयमा सच्याउन समेत सकिन्छ। खोटाङको मध्यपहाडी लोकमार्गबाट दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8 गरिएको पिपिसी ढलान गुणस्तरहीन रहेको पाइएको छ। नगरपालिकाका प्रमुखले गरेको अनुगमनका क्रममा यस्तो कैफियत भेटिएको। खोटाङबाट टिभी जर्नलिस्ट दिनराज कार्कीले पठाएको यो रिपोर्ट हेरौँ। निर्माण कार्यको सुरुवात मात्रै होइन, यसको अनुगमनको समेत महत्त्व हुन्छ। यो तथ्य दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको एक घटनाले समेत पुष्टि गर्छ। सो नगरपालिकाको वडा नम्बर 8 करिब 550 मिटर सडक खण्डमा
पीपीसी ढलानको काम सुरु भएको थियो। नगरपालिकाको 2078-79 को पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 78 लाखमा भएको सो काम सन्तोषजनक नरहेको स्थानीयको गुनासो थियो। सोही कारण मेयर तीर्थराज भट्टराईको टोलीले सो कामको अनुगमन गर्दा गल्ती भेटिएको हो। असार मसान्तलाई लक्षित गर्दै हिलो र माटोमाथि धमाधम ढलान भइरहेको जनगुनासोको आधारमा छड्के अनुगमनमा निस्कनु परेको मेयर भट्टराईले बताए। मध्यपाली राजमार्गदेखि वडा कार्यालयसम्म जाने बाटोमा जुन अहिले ढलान भइरहेको छ, त्यो ढलान चाहिँ त्यहाँ नागरिकबाट अत्यन्तै धेरै गुनासो आयो र हामी अनुगमन गर्न गएका थियौँ। अनुगमन गर्दाखेरि चाहिँ अब त्यहाँको हामीले नाङ्गो आँखाले हेर्दाखेरि अब हिलोमाथि माटोमाथि चाहिँ ढलान गरेको देखियो। त्यहाँ जसले निर्माण गरिरहनु भएको छ वडा अध्यक्ष विशेष गरी उहाँले चाहिँ हामीसँग इस्टिमेट यस्तै छ भन्नुहुन्थ्यो। अब हामी नाङ्गो आँखाले हेर्दा चाहिँ गुणस्तर देखिँदैन, अब इस्टिमेटमा प्राविधिकले त्यस्तै इस्टिमेट गर्नुभएको छ, हिलोमाथि नै ढलान गर्नुपर्छ भन्ने छ भने अब हामीलाई जानकारी भएन। तर हाम्रो हेराइले चाहिँ अब त्यो चाहिँ वास्तवमा गुणस्तर युक्त छैन, गुणस्तर हिँड्छ भन्ने लाग्छ, देखिन्छ। किन पिसिसी ढलानका क्रममा प्राविधिक इस्टिमेट अनुसार सबवेस नलगाएको, ढलानको रडको प्रयोग नगरिएको, ड्रेन र पर्खाल नबनाई गुणस्तरीय हीन काम गरेको स्थानीयको दावी छ। नगरपालिकाको आर्थिक वर्ष 2078-79 पूर्वाधार विकास कार्यक्रम शीर्षकको 78 लाखमा पिसिसी ढलानको काम सुरु गरिएको हो। इस्टिमेट कुल्चिएर काम भएको भन्दै स्थानीयले विरोध जनाएपछि पटक पटक पिसिसी ढलानको काम रोकिएको थियो। पर्याप्त बजेट पाएर समेत सो निर्माणको काममा गुणस्तरहीन सामग्रीको प्रयोग भएको पाइएको छ। यस्तै सडक निर्माणका लागि ध्यान दिनुपर्ने आधारभूत विषयलाई समेत बेवास्ता गरिएको पाइएको हो। तर यस सडक खण्डको पिसिसी ढलानका बारेमा उपभोक्ता समितिका अध्यक्ष एवं पदाधिकारी नै बेखबर बनेका छन्। कस्तो छ समय, यस्तो छ परिवर्तन, यस्तो छ अस्तिको मौसमको एक दिनको कारणले सर चाहिँ बाढी आयो, पीडित आयो, सर एक दिनमा चाहिँ हिलोमा त अब गाडी घोडा चढेका गाडीहरू चढेको देखिहाल्नुभयो तल्लापट्टि। त्यसमा चाहिँ गिट्टी बालुवा रोडा हरेक कुरो गरेर चाहिँ हामीले अहिलेको आधारमा पनि त देख्नु भएको छ सर। हामीले राम्ररी सुक्खा माटामा त रोडा हालेर गयो, अस्तिको त ठाउँमा त रोडा त पुरा हालेर गरेको छ सर। हामीले फोटो पनि राखिहाल्यौँ साथीहरूले। यसअघि पनि गत वर्ष पुस 19 यस्तै अनुगमनका क्रममा सो क्षेत्रको गुणस्तरहीन भएको पाइएको थियो। हाल पनि आधारभूत मापदण्ड पालना नगरिएको पाइएकोले नगरपालिकाले ठेक्का प्रक्रियालाई कडाइ नगरेको देखिन्छ। जनताबाट उठाएको कर रकमबाट हुने यस्ता निर्माणमा हुने लापरवाही रोक्न नगरपालिकाले कडा कदम चाल्न आवश्यक छ, नत्र निर्माणको नाममा हुने यस्ता मनपरी रोक्न कठिन हुनेछ। दर्शकवृन्द, यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 8 वडाध्यक्ष लीला कुमार चौहान हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। वडाध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। हजुर, धन्यवाद। हजुर, अब यो बाटो निर्माण गर्दै हुँदो रहेछ, अब यो पिसिसी ढलानको काम सुरु भएको रहेछ, हुन त अब यो 78-79 काम विगतमा पनि विरोध भएरै रोकिएको रहेछ, गुणस्तरीय काम हुन सकेन भनेर, अब यहाँकै ओडामा त्यो हिलोमाथि त्यसरी ढलान गरिरहँदा पनि यहाँले कसरी टुलु टुलु हेरेर बस्न सक्नुभयो हो वडा अध्यक्षज्यू? धन्यवाद प्रश्नको लागि। यो चाहिँ अत्यन्तै हजुरले गरेको प्रश्न चाहिँ अलिक सुइटेबल भएन कि भन्ने लाग्छ, किनभने हामीले यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाभित्र 15 छ, त्योमध्ये पनि चाहिँ यो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका वडा नम्बर 8 चाहिँ सबैभन्दा विवादित, सबैभन्दा चाहिँ नियतवश खेल खेल्ने केही साथीहरू हुनुहुन्छ, जो गठबन्धनका नाममा उहाँहरूले त्यो हरकतहरू गरिरहनु भएको छ। त्यसमा चाहिँ उहाँहरूले जुन विकास गरे पनि, जुन काम गरे पनि उहाँहरूले खण्डन गर्ने, विरोध गर्ने, काम गर्न नदिने यस्ता कामहरू भइरहेका छन्। र सन्दर्भ यो बाटोको विषयमा म जोड्न चाहन्छु। यो बाटोको विषयमा चाहिँ हामीले स्वास्थ्य चौकी, वडा कार्यालय अनि अन्नपूर्ण माध्यमिक विद्यालयलाई समेत समेत नै गरिकनको एउटा बाटो यो चाहिँ मध्यपाडी लोकमार्गदेखि लगभग चाहिँ 1 किलोमिटरको दुरीमा पर्छ।
त्यो एक किलोमिटर दूरीलाई चाहिँ लगभग हाम्रो गोल्डेन गुडसँग हामीले जो हाइवेबाट रिक्वेस्ट गरेर उहाँले चाहिँ 320 मिटर सडक ढलान सडक चाहिँ उहाँले पिच गरिदिनु भयो। त्यसपछि रह्यो बाँकी लगभग 550-600 मिटर बाटो बाँकी रहेपछि अब यो धुलो र हिलोमा अब हिँड्नको लागि समस्या, गाडी घुन्नको लागि समस्या, बर्खाको बेलामा सम्बन्धित कार्यालयसम्म जानको लागि समस्या भएको हुनाले हामीले विगत चाहिँ वर्षमा मेयर साहब दीपनारायण रिजाल र बिनादेवी राईज्यूसँग चाहिँ उपमेयर बिनादेवी राईज्यूसँग यो रिक्वेस्ट मैले गरेँ। गरिसकेपछि बजेटको घोलोमा अत्याधिक कम भएको कारणले गर्दाखेरि के गरेर चाहिँ हामीले त्यहाँसम्म लान सकिन्छ त भन्ने कुरा गर्दा इन्जिनियर सबैसँग बसेर सल्लाह गर्दाखेरि हामीले सडक ढलान गर्दाखेरि सडक चाहिँ अब रथ र सोलिङ गरेर गर्नुपर्ने थियो। त्यो भोलम हाल्दाखेरि त्यो बजेटको चाहिँ रिउ हाल्दाखेरि चाहिँ लगभग 4-5 करोड चाहिँ आउने देखियो। त्यसपछि हामीले त्यसलाई चाहिँ रड हटायौँ र पनि पुगेन, सोलिङ हटायौँ र पनि पुगेन, अनि हामीले कम्तीमा धुलो मुक्त र हिलो मुक्त बनाउनको लागि चाहिँ यो पिसिसी ढलान गरेर लान सकिन्छ कि भन्ने हिसाबले चाहिँ हामीले भाइब्रेसन मेसिन लगाएर ग्राभिल चाहिँ जो सब बेसको चाहिँ चिजहरू हालेर त्यसमा चाहिँ भनौँ 20% चाहिँ माटो हुन्छ त्यसमा, अनि अरू चाहिँ ग्राभिल ढुङ्गाहरू हुन्छ त्यसलाई चाहिँ पेलेर त्यो माथि ढलान गर्न सकिन्छ, त्यो चाहिँ चाहिँ सुइटेबल हुन्छ भन्ने किसिमले सल्लाह गरिकन हामीले यो काम सुरु गरेका थियौँ। म तपाईँसँग मैले बिचमा तपाईँलाई रोकेँ, अब तपाईँले भन्नुभयो ठिक छ, तपाईँलाई प्रतिशोध लिन खोज्यो होला स्थानीय तहमा, तपाईँको त्यहाँ राजनीति भयो होला, तपाईँलाई काममा अवरोध पुर्याउने प्रयास भयो होला। तपाईँ यसभन्दा अगाडि पनि वडाध्यक्ष हुनुहुन्थ्यो, अहिले पनि वडाध्यक्ष हुनुहुन्छ, यहाँले निरन्तर रूपमा फेरि विजय भएर यहाँ आउनुभएको छ। योभन्दा अगाडि पनि यसरी नै स्थानीयले विरोध गरे, अहिले पनि विरोध गरे, यो हामीले सुनेको आधारमा यहाँसँग कुराकानी गर्दै छैनौँ। यहाँसँग कुराकानी गर्दा हामी भिडियो पनि प्ले गरिरहेका छौँ, भिडियोले प्रष्ट देखाइरहेको छ त्यो हिलो समयमा यो असारे विकास त्यहाँ भइरहेको छ भन्ने कुरामा त्यसमा दुईमत छैन। अन्य बेलामा काम नभएर यो अन्तिम अवस्थामा यो बजेट सक्याउने बेलामा हतार हतार यसरी काम गरेर यो गुणस्तरीय काम होइन भने यसलाई के भन्ने भन्नुहोस् त, भिडियो हामी देखाइरहेछौँ है, यो हामीले सुनेको भरमा बोलेका छैनौँ तपाईँसँग। ठिक छ, यो हजुरले सप्रमाण बोल्नुभयो, यो असारे विकास किन भयो, किन यो चाहिँ समयमा गर्न सकिएन भन्ने कुरामा म हजुरलाई दुईवटा कुरा भन्न चाहन्छु। यो नियत बस रोकियो, सिडो साहबले मौखिक रूपमा रोक्नुभयो, अनि तपाईँको मेयर साहबलाई मैले पटक पटक भने, उहाँले पनि सिडो साहबले छानबिन गर्दै हुनुहुन्छ भन्नुभयो, लिखित रूपमा चाहिँ उपभोक्ता समितिलाई यो बाटो रोक्नुहोस् भनेर उहाँले त्यहाँ लिखित दिनु भएन। त्यसपछि स्थानीय चुनाव भयो, स्थानीय चुनावपछि उहाँले काम सुरु गर्नुभयो, काम सुरु हुने बित्तिकै केही साथीहरू त्यहाँ जनता भन्न मिल्दैन, उहाँहरू जहिले पनि जाने मुद्दा बोकेर हिँड्ने केही 4-5 जना साथीहरू हुन्छ, उहाँहरूले फेरि हुजुरी गर्नुभयो। अहिले तपाईँको स्थानीय तहमा अहिले गठबन्धनका चाहिँ साथीहरू आउनुभएको छ, हिजो गठबन्धनकै साथीहरूले रोकेका थिए, यो बजेटलाई चाहिँ फ्रिज गराउनको लागि उहाँले नै यो चाहिँ उहाँहरूकै नेतृत्वमा यो चाहिँ अहिले मेयर उपमेयरकै नेतृत्वमा यो रोक्का भइरहेको थियो, र अहिले पनि यो बजेटलाई नदिनका लागि उहाँहरूले यो हरकत गरिरहनु भएको थियो। त्यसपछि उहाँले चाहिँ एउटा पत्र काट्नु भएको छ, हामीसँग सप्रमाण छ, उहाँले चाहिँ 20 गतेसम्म निर्माण कार्य रोक्नु भनेर उहाँले चाहिँ परिपत्र गर्नुभएको छ। त्यसको लागि उहाँलाई उपभोक्ता समिति गठन नभएको चित्त नबुझेको कुरा र उपभोक्ता समिति हाम्रो मान्छे छिराउनु पऱ्यो भन्ने कुरा थियो, त्यो भर्ती केन्द्र होइन, यो छिराउनु मिल्दैन, यो नीतिसँगत किसिमले उपभोक्ता समितिले सम्झौता गरिकन 19 लाख रुपियाँ पैसा चाहिँ बेसी लिएको छ, त्यो कारणले गर्दाखेरि उसलाई हामीले काम सम्पन्न गर्न दिनुपर्छ। काम सम्पन्न गर्नको लागि चाहिँ त्यहाँनिर चाहिँ गुणस्तरहीन काम भयो भने हामीले निगरानी राख्नुपर्छ। अब त उपमेयर साहब आफै विरोधी हुनुहुन्थ्यो, आफै चाहिँ नि आउनु भएको छ, उहाँले चाहिँ नि राम्रो गरी चाहिँ आफ्नो इन्जिनियर पठाउनुहोस्, इन्जिनियरलाई राख्नुहोस् भनेर हामीले भनेका थियौँ, र उहाँले इन्जिनियर सायद राख्नु पनि भएको छ। ठिक छ, हामीले यस विषयमा दिनमा चाहिँ उहाँले लगभग चाहिँ प्रतिनिधि राखेर उहाँले काम गराउनु भएको, तर अहिले पनि तपाईँको के छ भनेदेखि यो अन्तिम आवरमा आएर पनि उहाँले काम गर्नका लागि रोक्नका लागि प्रयत्न गर्नुभयो, यानि कि त्यो बजेट चाहिँ आत्मरोणा परेको नहोस् भन्नका लागि आउनुभएको थियो, र अहिले हिजो राति लगभग सर्भर बन्द पनि भएको छ, र उहाँले यो बजेट नदिनका लागि उहाँले चाहिँ हरेक किसिमका प्रपञ्चहरू अपनाउनु भयो र तपाईँको यो रोक्का गर्नुभएको छ। दिनको लागि बजेट छुट्याउनको लागि अत्यन्तै मैले धेरै चाहिँ प्रयत्नहरू गरेको थिएँ, र यो बजेट नफिर्किन दिनका लागि मैले उपभोक्ता समितिलाई आम चाहिँ सरकारवालालाई मैले कुरा गरिसकेपछि यो निर्माण कार्य यसो गरौँ। यति बेला हामीसँग दिक्तल रूपाकोट मजुवागढीका नगर प्रमुख तीर्थराज भट्टराई पनि हाम्रो फोन सम्पर्क हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्छौँ, तपाईँ सम्पर्कमै रहिदिनु होला। नगर प्रमुखजी, यहाँलाई कार्यक्रम कल 24 स्वागत छ।
हामीले यो विशेष गरी तपाईकै नगरपालिकामा भइरहेको यो काम वडा नम्बर 8 को एउटा प्रसंग जहाँ पीसीसी ढलान गुणस्तरीय भएन भन्ने कुरा र यहाँ आफैले अनुगमन पनि गर्नु भएको रहेछ, हामीले यस विषयमा वडा अध्यक्ष ज्यूसँग पनि कुराकानी गर्यौँ। वडा अध्यक्ष ज्यूको भनाइ चाहिँ के रह्यो भनेदेखि मेयर साहब विगतमा मेयर नहुँदा पनि र अहिले मेयर भइसकिसकेपछि पनि नियतवश समयमा काम गर्न दिनु भएन यहाँले, त्यस कारणले काम हुन सकेन, यसमा राजनीति भयो, अहिले अन्तिम अवस्थामा बर्खामा काम गर्नुपर्ने अवस्था भयो र गुणस्तरहीन काम भएको जस्तो देखियो, तर मेयर साहबले नै नदिएको हो भन्ने उहाँको तर्क रह्यो, के भन्नुहुन्छ? होइन, अब यस्तो हो, अब राजनीतिमा आरोपको लागि आरोप लगाउन सकिन्छ, अब उहाँले के आधारमा भन्नुभयो मलाई थाहा छैन, अब गुणस्तरहीन भयो कि राम्रो भयो कि अब हामी नाङ्गो आँखाले देख्न सक्दैनौँ, पहिचान गर्न सक्दैनौँ, तथापि प्राविधिकहरू गएर उहाँहरूले हेर्दाखेरि पनि गुणस्तर युक्त काम भएन, गुणस्तरहीन भयो भनेर चाहिँ उहाँहरूले भन्नुभएपछि अब उहाँलाई चाहिँ अब भुक्तानी दिनबाट उपाध्यक्षज्यू उपप्रमुखज्यू स्वयं आफ पनि जानुभयो, उहाँले हेर्नुभयो र अहिले चाहिँ त्यो भुक्तानी दिनको लागि चाहिँ उपयुक्त ठहरिएन, किनभने गुणस्तरयुक्त छैन, त्यहाँ चाहिँ अख्तियारमा मुद्दा परेको छ, सतर्कता केन्द्रमा मुद्दा परेको छ, विभिन्न ठाउँमा मुद्दा परेको छ, यहाँ प्रमुख जिल्ला अधिकारीज्यूकोमा पनि पटक पटक मुद्दा परेर पटक पटक चाहिँ अनुगमन गरेर त्यो काम रोकेको हो। अब उहाँले कुन आधारमा भन्नुभयो मलाई थाहा छैन, भनेको स्थानीय तहमा प्रतिपक्षको भूमिका संविधानले परिकल्पना त गरेको छैन, तर तपाईँले वडा अध्यक्षज्यू या विपक्षी पार्टीबाट जितेर आएकोलाई विपक्षी दलको रूपमा या विपक्षी प्रतिनिधिको रूपमा हेर्नुभएको त होइन त्यसो भए? होइन, त्यस्तो परिकल्पना गर्न सकिँदैन, त्यो हामी जस्तो अलिकति सचेत नागरिकले हामी जस्तो जिम्मेवार मान्छेले त्यस्तो कल्पना पनि गर्न सकिँदैन, त्यस्तो गरिँदैन, किनभने उहाँ मात्रै होइन अरू धेरै ठाउँमा चाहिँ अब विगतको स्थानीय सरकारले चाहिँ उपभोक्तासहित यहाँ बसेर काम गर्नुभयो, सबै भुक्तानी भयो, अब काहीँ पनि रोकिएन, तर केवल एक ठाउँमा वार्ड नम्बर 8 त्यो पनि हजुरलाई अब चाहिँ बुझ्न सक्नुहुन्छ, अख्तियारमा मुद्दा परेको छ, सतर्कता केन्द्रमा मुद्दा परेको छ, केन्द्रीय कार्यालयबाट सतर्कता केन्द्रीय कार्यालयबाट यहाँ चाहिँ सिडेसाप पटक पटक त्यहाँ चाहिँ अब भ्रष्टाचारको कुरा अनियमितताको कुरो उठेर अब पटक पटक अनुगमन भएको छ र अहिले हेर्दाखेरि पनि प्रदेशको चाहिँ सहसचिव उपसचिवज्यू पनि आउनु भएको थियो, उहाँले हेर्नुभयो, प्रदेशको चाहिँ योजना आयोगको उपाध्यक्ष आउनु भएको थियो, उहाँहरूले हेर्नुभयो र उहाँहरू सबैले पनि यो चाहिँ उपयुक्त छैन, यो चाहिँ गुणस्तरहीन काम छ भनेर चाहिँ उहाँहरूले फिल्डमै भन्नुभएको कुरा हो। अब उहाँले अब त्यो जुन आरोप लगाउनुभयो प्रतिपक्षलाई, उहाँले पेल्ने काम गर्नुभयो या प्रतिपक्षभन्दा यस्तो व्यवहार भयो भन्नुभयो, यो परिकल्पना पनि गर्न सकिँदैन। वडा अध्यक्षजी अब के भन्नुहुन्छ त, भनेपछि त मेयर साहबले त तपाईलाई भन्दा पनि मेयर साहबले भन्नुभएको कुरा म के भन्छु भने, उहाँले हामीलाई प्रतिपक्षको रूपमा नहेरेको भए, उहाँ एउटा नगर प्रमुख हो, नगर प्रमुखको हैसियतले उहाँले ओडामा एउटा प्राविधिक हुनुहुन्छ, भोजराज सुनवार भन्ने व्यक्ति उहाँको निगरानीमा हुन्छ, उहाँको नेतृत्वमा हुन्छ, उहाँले पठाएको चाहिँ आधारमा हुन्छ, उहाँ फिल्डमा 70% एभोभ फिल्डमा हुनुहुन्छ, उहाँले भने बमोजिम, उहाँले काम लगाए बमोजिम, उहाँले गर्नु भने बमोजिम उपभोक्ता समितिले काम गरेको छ, हामीले प्रत्यक्ष रूपमा देखेका छौँ। त्यो कारणले गर्दा अहिले उहाँले भन्नुभयो, के भन्नुभयो भनेदेखि हाम्रा प्राविधिकहरूले गुणस्तरहीन छ भनेर भने, अब उहाँलाई पनि हजुरहरूले सोध्नुपर्ने हुन्छ कि गुणस्तरहीन हो कि होइन, अब तपाईँको फिटिङ गरेर तपाईँको सुझाव दिएर सल्लाह दिएर यसो गर है यसो भनै भनेर प्राविधिकहरू को को कहाँ पठाउनुहुन्छ, ग्रेड मिलेन भन्नुहुन्छ, अनि तपाईँको के मिलेन भन्नुहुन्छ, अनि खेलिङमा भयो भन्नुहुन्छ, कहाँ कहाँ जनता जान्दैनन्, हिजो तपाईँको 4 अगाडि बाटो खनिएको ठाउँ खेलिङ हुनसक्छ, त्यो कारणले गर्दाखेरि यी यहाँ लगभग 80 लाख बराबरको बजेट उहाँहरूले चाहिँ एउटा गोजीबाट दिने हिसाबले चाहिँ भन्नुभएको छ, उहाँले कारण दिनुपर्छ, उहाँले कारण शुद्ध हिसाबले दिनुपर्छ, तपाईँको व्यक्तिगत हिसाबमा नाङ्गो आँखाले हेरेर हुँदैन, हामीले ल्याब टेस्ट गरेका छौँ, ल्याब टेस्टको आधारमा उहाँले चाहिँ हामीले समयमा भुक्तानीको लागि माग गर्न गएका छौँ, उहाँहरूले चाहिँ भुक्तानी दिन हुँदैन, मैले मेयर साहबलाई भनिनँ, मेयर साहबले चाहिँ के अरे उपप्रमुखलाई नै लाउनु भएको छ,
तर मेयर जस्तो व्यक्तिले उपवन मुखले टाउकोमा लाउन मिलेन, तर उपवन मुखले मलाई के भन्नुभयो भने सूर्य साहबले चाहिँ रोक्नु भन्नु भएको छ, यो बुझ्दिनु मिल्दैन भनेपछि मैले सूर्य साहबलाई भने हुन्छ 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 ठीक छ। अब यहाँहरूको अलिकति आपसी विवाद पनि यसमा अलिकति बढी देखियो। अब यसलाई भन्दा पनि उहाँ त मेयर हो, हाम्रो गार्जन हो, उहाँ त हाम्रो चाहिँ नेतृत्व हो, उहाँले हामीलाई चाहिँ त्यहाँ सम्हालेर लाने, उहाँलाई सुधारेर लाने हो। हामी यति भन्छौँ, जनताको पैसा, जनताको करले तिरेको पैसा करिब करिब 78 लाख भनेको पनि एउटा ठूलो रकम हो, यो रकम पानीमा खेल्न जाओस् भन्ने हाम्रो कुरा हो। हस्, यहाँले कुराकानी गरिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् हस्, हामीसँग हुनुहुन्थ्यो वडा अध्यक्ष जो दिक्तेल रूपा कोट मजुवागढी नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष लीला कुमार चौहान हुनुहुन्थ्यो, त्यसै गरी दिक्तेल रूपाकोट मजुवागढीका नगर प्रमुख तीर्थराज भट्टराई पनि हामीसँग जोडिनु भएको थियो, तर उहाँले बिचमै फोन पनि राख्नु भएको छ, राख्नु भयो या काट्यो के भयो ठिक छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ, यो स्थानीय तहको अलिकति विवाद पनि यसमा देखिन्छ, हामीले यो प्रसङ्ग राख्यौँ र हामी कार्यक्रम कल 24 छौँ, तपाईँकै समस्या गुनासोमाथि हामी केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र आज पनि तपाईँहरू हामीलाई कार्यक्रममा फोन गर्न सक्नुहुनेछ। यति बेला हामी तपाईँको फोन कल लिने प्रयासमा छौँ, हामी कार्यक्रमको करिब करिब अन्तिम अन्तिममा नै छौँ। यहाँहरूले हाम्रो नम्बरहरू पनि यहाँहरूले देखिरहनु भएको छ हाम्रो स्क्रिनमा, यी नम्बरहरूमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ, फोन गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ र हामीले यस्तै किसिमको समस्या, यस्तै किसिमको जिज्ञासा राख्नुपर्छ भनेर यहाँलाई कुनै पनि क्राइटेरिया हामीले दिएका छैनौँ। जुन कुनै समस्या, जुनसुकै जिज्ञासा यहाँले भोगिरहेको देखिरहेका समस्याहरू कार्यक्रममा राख्न सक्नेछ, जसको समाधान हामी सम्बन्धित पक्षबाट हाम्रो खोज्ने प्रयास रहन्छ र हामी केही दर्शकहरूसँग यति बेला जोडिने प्रयासमा छौँ, कति सम्भव हुन्छ। हामीले टोल फ्री नम्बर हाम्रो रहेको छ 1660-1124, त्यसै गरी एनसिएल नम्बर 9805-72424 र भाइबर नम्बर 9984-011-0037 हामीलाई कल गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ। कार्यक्रम अवधिमा फोन लागेन भने अन्य समयमा पनि यहाँले फोन गरेर आफ्नो समस्या टिपाउन सक्नुहुनेछ र तपाईँको समस्याको आधारमा हामी त्यस विषयलाई सम्बोधन गर्ने हाम्रो प्रयास रहनेछ र कार्यक्रम कल 24मा यति बेला हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। नमस्ते सर। कहाँबाट को बोल्दै हुनुहुन्छ? म पोखरा मिलन टोलका, पोखराबाट। तपाईँको नाम भन्नुहुन्छ? मेरो नाम माया थापा। हजुर माया थापा। माया थापा, मायाजी यहाँको समस्या के होला भन्नुहोस् त? मेरो समस्या के भयो सर, मलाई चाहिँ मेरो यो जग्गा, मेरो पुर्खौरी जग्गा हो, मेरो बुवा बितेको 2 वर्ष, अब 3 वर्ष लाग्छ त्यहाँबाट मलाई नगरपालिका बाटो नभए मेरो जग्गाहरू छैन भन्ने, मेरो जग्गाहरू जम्मै पालिदिन्छु अनि मान्छेहरू बनाउने त समयमा आएर मैले झनेले यस्तो गरेर चाहिँ त्यो अस्ति शुक्रबारको दिन के अरे यो नगरपालिकाको प्रहरीहरू सबै आएर गरेर त उनीहरूले हामीलाई केही पनि भनेन, भन्नु त नराम्रो कुरो त केही बोलेन, सबै जोसमा दिएर आएर आमालाई लथर त सर 80 वर्षको बुढीलाई सुन्नुहोस् न मायाजी, उप पोखरा महानगरपालिकाको उपमेयरले नै आएर कुट्नु भएको भन्ने कुरा हो यहाँको? उपमेयरले पहिला आएर उपमेयरले मेरो लगाएर अनि किन यो तपाईँलाई यो जग्गाको विषय चाहिँ के हो, विवाद चाहिँ के भयो र उहाँले मान्छे लगाएर कुटाउनु भयो तपाईँलाई? यस्तो गरेको छ, मैले मेरो बुवाले चाहिँ, मेरो बुवाले पहिला 25-26 वर्ष अगाडि चाहिँ एउटा मनोज झालेलाई एउटा घडेरी बेच्नु भएको थियो होइन, त्यहाँ मेरो भित्री बाटो मैले, मेरो भित्री बाटो मैले खोलेको छ, मेरो 7-8 पनि जति अन्दाजी मेरो 7-8 पनि मेरो जग्गा छ, मेरो जग्गामा नि प्रयोग गर्ने, उसले ऊ पनि जान पाउने भनेर बाटो खोल्नु भएको बुवाले, अनि अहिले बुवा बित्ने बित्तिकै, अनि बुवा अहिले बितेको 3 वर्ष भयो, बुवा बितेपछि यसले चाहिँ यो यो जग्गा यो बाटो मेरो हो, तिनीहरूले मेरो नाममा गरिदिनुपर्छ भनेर यसले हामीलाई रात दिउँदो तनाव थियो, अहिले 1.5 वर्ष भइसक्यो, कहिले पुलिसकोमा लान्छ, कहिले चाहिँ नगरपालिका लान्छ, कहिले चाहिँ यो के अरे न्यायिक समिति लान्छ, कहिले चाहिँ मुद्दामा लान्छ, कहिले प्रशासनमा लान्छ, योभन्दा अगाडिको मेयरले पनि आएर मेरो फिल्ड भिजिट गर्यो र तिमीहरूलाई कति चाहिने मेरो सांसिमाना भत्काउन खोज्ने, तिमीहरूलाई कति चाहिन्छ यहाँ प्रेप गर भन्ने उपमेयर र मेयर मिलेर अनि उसबाट फैसला भएको कारण त्यो बाह्र फैसला भएर पनि फेरि टुङ्गिएर फेरि अर्को निवेदन, फेरि यो टोल समाजलाई चाहिँ मेरो त्यो निवेदन हाल्न लाएर अनि मलाई फेरि पनि गर्गर्ती आएँ, मैले मेरो त त्यहाँ त मिलिसकेको कुरा हो, किन तपाईँहरू आउनुभयो भनेर मैले अस्ति उहाँहरूलाई भनेँ, अनि भन्दाखेरि उहाँले के भन्नुभयो भने
के अरे तपाईँहरूलाई त फेरि ठाडो निवेदन गरेछ, मन्जु गुरुङले पठाउनु भएको हो ठाडो निवेदन गरेछ भनेर भन्नुभयो, हामीलाई जानकारी नै छैन। टोल सुधारको मान्छेहरू नगरपालिकाको यसो गरौँ यति मायाजी, मायाजी तपाईँ माया तपाईँको पुरा नाम भन्नुहोस् त, माया थापा। यति बेला हामीसँग उपमेयरज्यू पनि जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ है त। उपमेयरज्यू यहाँलाई कार्यक्रम कल 24 स्वागत छ। उपमेयरज्यू हजुर, हामीसँग माया थापा पोखराबाट हुनुहुन्छ, तपाईँले उहाँलाई पक्कै चिन्नुहुन्छ होला। एउटा जग्गाको विवादमा चाहिँ मान्छे केही व्यक्तिहरूले गएर कुटपिट गरे उहाँलाई भनेर उहाँले केही फोटोहरू पनि हामीलाई पठाउनु भएको छ, जुन फोटो अहिले हामीले देखाउन सकेका छैनौँ त्यसलाई चाहिँ हामीले, तर उहाँ यति बेला हाम्रो फोन सम्पर्कमै हुनुहुन्छ र यहाँले नै लगाएर मलाई कुटपिट भएको भन्ने उहाँको आरोप छ। कसले? माया थापा। मायाजी ल भन्नुहोस् त उपमेयरज्यूसँग कुरा। नमस्ते, नगरपालिकाबाट मेरो अस्ति हिजो शुक्रबारको दिन नगरपालिकाबाट चाहिँ के अरे भरत सर लगायतका व्यक्तिहरू आउनुभयो, उहाँले त मलाई नराम्रो कुरा केही पनि भन्नु भएन। मलाई हजुर हजुर मलाई जानकारी नै छैन, मलाई तपाईँले फेरि पहिला तपाईँले फैसला गरेको पत्र फेरि पनि कार्यान्वयन गर्ने भनेर हजुरले पठाउनु भएको रहेछ यहाँ उपमेयरलाई के अरे यो यो दुईवटा अमिन लगायतका व्यक्तिहरू आफ्नो जानाहरू प्रहरी समेत आएर के अरे नगर प्रहरीको प्रहरी समेत आएर मलाई हुनु मलाई यहाँ चाहिँ त्यो समाज लगाएर मलाई हुनु उपमेयर हजुर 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 फुल उत्सव गरेर मलाई अन्दाजी दुई घन्टामा हरियो गाडी छैन नि, मैले किन पठाउने, मैले त पठाएको छैन। को को आउनुभएको थियो त्यहाँ भन्नु त? यहाँ दिवाकर आउनुभएको थियो, अनि त्यहाँ के अरे दिवाकर अर्को, अनि त्यहाँबाट चाहिँ के अरे त्यो त्यो गिरी आउनुभएको थियो गणेश गिरी, अनि त्यहाँबाट भन्नुहोस् त तपाईँले फैसला गरेको उसो हो यो, तपाईँले फैसला गरेर पठाउनु भयो तर खोल्ने भन्नुभयो। पहिला यस्तो छ, निकासा नरोक्ने मात्रै भनिदिन्छ, पर्खल भत्काउने मेरो विषयको होइन, यो मेयर र प्रमुख प्रशासकीयको अधिकारको विषय हो, त्यहाँ कसले पोक्ला छ हेर्नु होला है। ठिक छ, हुन्छ, यहाँहरू अहिले यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि, यहाँहरूसँग फेरि हामी जोडिन्छौँ, समयको अभाव भइसकेको छ। उपमेयरज्यूलाई पनि धेरै धेरै धन्यवाद, माया थापाले आफ्नो गुनासो राख्नु भएको थियो, हामीले उहाँहरूले समस्या जस्तो राख्नुभयो त्यसैको आधारमा उहाँसँग कुराकानी गरेका हौँ। यहाँ कसैको चरित्र हत्या या कसैलाई यो आरोपकै भरमा मात्रै हामीले यो विषयलाई उठाउन खोजेको भन्दा पनि जस्तो समस्या आयो जस्ताको तस्तै राखेका हौँ। यस विषयलाई थप हामी आगामी कार्यक्रममा उठान गर्नेछौँ, यदि यो विषय अलिकति हो त्यस्तै उहाँले आरोप जसरी लाउनुभयो त्यही हो भनेदेखिको सन्दर्भमा। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ, भोलिको कार्यक्रममा हामी अन्य विषयहरूसहित उपस्थित हुने नै छौँ। तपाईँ सबैलाई बिदा दिनुहोस्, हवस् त, नमस्ते।